क्लास 10 आज को क्लास में हम के पढ़ भादा कम्प्लिमेन्ट्री एंगल ट्रिगोनोमेट्री कम्प्लिमेन्ट्री एंगल ओके बेसिकली बिफोर स्टार्टिंग द चैप्टर वी हैव टू अंडरस्टैंड व्हाट इज द कंसेप्ट ऑफ कम्प्लिमेन्ट्री एंगल ओके यू हैव ऑलरेडी लर्न इन क्लास 8 राइट क्लास 8 देयर इज वन चैप्टर नेम्ड complementary and supplementary angle. So first of all, we have to understand from the basic, what is complementary angle? Complementary angle. Complementary angle means, if the sum of two angles, suppose angle A and angle B, if the sum of angle A and angle B equals to 90 degree, right? Complementary means, sum of the two angle is 90 degree, then these two are complement to each other. भन्नुको मतलब A को complement B हो, B को complement A हो. किन भन्दाखेरि two complement लाई चाहिँ जोड्यो भने कति आउनु पर्छ? 90 degree आउनु पर्छ. Okay? Complementary meaning simple. If the sum of two is 90 degree, then these two are called complementary angle. अब मैले भन्दैछु 1 degree. 1 डिग्री चाहिँ एउटा भनिस 1 डिग्री को कम्प्लिमेन्ट्री कति हुन्छ त 1 मा कति एड गरे 90 आउँछ भन्दाखेरि 89 1 plus 89 is equals to 90 सो व्हाट इज द कम्प्लिमेन्ट अफ 1 द कम्प्लिमेन्ट अफ 1 डिग्री इज 89 डिग्री अन्डरस्टुड ओके सो इफ आई राइट 50 डिग्री ओके सो 50 डिग्री व्हाट इज द कम्प्लिमेन्ट अफ 50 डिग्री वी हैव टू थिंक 50 प्लस व्हिच नम्बर गिव्स 90 50 plus which number gives 90? That means 50 plus 40 gives 90. So, complement of 50 is 40 or complement of 40 is 50. These two are complement to each other. Okay? Now, the concept of complementary angle we have to use in trigonometry. Okay? Basic things of trigonometry that I have already explained in previous classes. So, complementary angle lai hami kasari chai trigonometry ma use garne. That is the class for today. Okay? Aba hamile thaha cha. Sin theta, right? Cos theta, tan theta, another is cot theta, sec theta, and last one is cosec theta. Okay? So, sin theta, cos theta, tan theta, cot theta, sec theta, and cosec theta. We have to apply this complementary concept in this trigonometrical ratio. Okay? So basically, nothing so difficult. Just you have to memorize some formula and some concept. Okay? So sin ko complementary is cos. Complementary, sin theta ko complementary kyo? Cos theta. Understood? Sin theta ko complementary kyo huncha? Cos theta. Complementary of sin theta is cos theta. अब फेरि साइनको कस हो भने कस थिटाको कम्प्लिमेन्ट्री के हुन्छ साइन थिटा एकादुसरामा उल्टा यसको कम्प्लिमेन्ट यो हो भने यसको कम्प्लिमेन्ट यो हो ओके अब त्यसरी नै टेन थिटाको कम्प्लिमेन्ट कट थिटा हो रेसिप्रोकल होइन यो टेन थिटाको कम्प्लिमेन्ट कट थिटा हो भने कट थिटाको कम्प्लिमेन्ट के हुन्छ टेन थिटा अब फेरि अर्को को उभियो सेक थिटाको कम्प्लिमेन्ट कोसेक थिटा हो भने कोसेक थिटाको कम्प्लिमेन्ट चाहिँ को हो सेक थिटा यो चाहिँ बुझ्ने कुरा हो कसको कम्प्लिमेन्ट को हो कसको कम्प्लिमेन्ट को हो यो चाहिँ बुझ्नुपर्छ द्याट यु हेभ टु अन्डरस्ट्यान्ड नथिङ टु मेमोराइज दिस यो सजिलो छ नि त के मेमोराइज गर्नु होइन अब साइन थिटाको कम्प्लिमेन्ट कस थिटा तर फर्मुला छ बिकज देयर इज एङ्गल राइट यो कम्प्लिमेन्ट्री भनेको एङ्गलमा हुने कुरा हो नि त सो एङ्गलमा हुने कुरा हो भने कम्प्लिमेन्ट्रीलाई अब हामी कसरी युज गर्नु फर्मुला चाहिँ कस्तो हुन्छ भन्दाखेरि साइन थिटा इज इक्वल्स टु कस 90 माइनस थिटा यहाँ थिटा छ भने उतापट्टि के हुन्छ 90 माइनस थिटा साइन थिटा इज इक्वल्स टु कस 90 माइनस थिटा अब त्यसो कस थिटा कति हुन्छ कसको रहेछ कम्प्लिमेन्टको साइन भनेपछि कस थिटा इज इक्वल्स टु साइन 90 माइनस थिटा अब त्यसरी सबै अरू त बेसिक कुरा त बुझिहाल्यो नि साइन छ भने साइनको कम्प्लिमेन्ट कस हो कसरी लेख्छ साइन थिटालाई कस 90 माइनस थिटा
cos theta को complement sin हो भनेपछि cos लाई कसरी लेख्छ sin 90 minus theta. अब फेरि यहाँ sec theta लेखे नि त मैले डाइरेक्ट यहाँ नि लेख्दै छु sec theta is equals to के हुन्छ cosec 90 minus theta. अब cosec को लेखे नि के गर्न पर्यो sec 90 minus theta. ओके अब को tan र cot tan theta को कसरी लेख्न सक्छ tan theta is equals to cot 90 minus theta. अब cot को लेखे भने त्यसरी नै tan 90 minus theta. यो चीज चाहिँ यू हैव टू मेमोराइज sin theta is equals to cos 90 minus theta, cos theta is equals to sin 90 minus theta, sec theta is equals to cosec 90 minus theta, cosec theta is equals to sec 90 minus theta. त्यो 90 minus theta कन्सेप्ट सजिलो छ, यति याद गरे भइहाल्यो नि. sin हो भने sin को कम्प्लिमेन्ट cos, cos को कम्प्लिमेन्ट sin, tan को cot, cot को tan, sec को cosec, cosec को sec. अब यसको यो इज इक्वल्स कति हुन्छ भन्दाखेरि उता त यहाँ theta छ भने उता 90 minus theta, यहाँ थिटा छ भने उता 90 माइनस थिटा. त्यति थप्नु त हो, सबैमा कन्सेप्ट त्यही छ, याद चाहिँ यति हुनु पर्यो. तर फर्मुला भन्छौँ भने चाहिँ यो. ओके अब यसको एउटा दुईवटा इक्जाम्पल हेरौँ. सो फर्स्ट इक्जाम्पल इभ्यालुएट tan 35 डिग्री प्लस cot 55 डिग्री. अब यो क्वेसनहरूमा चाहिँ तिमीहरूले बुझिहाल्नु पर्यो कि जोडीमा हुन्छ. ओके अलवेज दे आर इन पेयर. पेयर भनेको यति बुझिहाल्नु पर्यो, दुईवटा जोड्दा कुन कुन जोड्दा 90 डिग्री छ. अब यहाँ हेर त tan 35 cot 55 छ. अब 35 55 जोड्यो भने 5 प्लस 5 10, 3 प्लस 5 8 प्लस 1 9 90 पुग्यो नि त. भन्नेपछि यो र यो कम्प्लिमेन्टको पेयर हो. पहिला चाहिँ पेयर चिन्नुपर्छ. अब यहाँ पो मैले दुईवटा दिएँ त, यसको पेयर यो, यसको पेयर यो हुँदै हो, कन्फर्म हो, यो केही डाउट छैन. कोही बेला चारवटा पाँचवटा छवटा दिएको हुन्छ, यसरी नम्बर प्लस माइनस गर्दै. त्यतिखेर चाहिँ वाट वी हेभ टु अन्डरस्ट्यान्ड भन्दाखेरि कुन कुन जोड्दा 90 डिग्री हुन्छ त्यसको चाहिँ त्यो चाहिँ एउटा पेयर हो. अब पेयरमा चाहिँ के गर्नु भन्दाखेरि अघिको फर्मुला छ, यदि तिमीले पेयर चिन्यौ पहिला राम्रोसँगले सुन है. फर्स्ट यु हेभ टु अन्डरस्ट्यान्ड, यु हेभ टु रिकगनाइज द पेयर. पेयरलाई छुट्याउनु पर्यो, यो र यो पेयर हो भने छुट्यो. अब पेयर छुट्यो भनेपछि एउटालाई मात्रै चेन्ज गर्नुपर्छ, फर्मुला चाहिँ खालि एउटामा लाउनुपर्छ. यहाँ पनि फर्मुला लगायो, यहाँ पनि फर्मुला लगायो भने यु विल नट गेट द करेक्ट एन्सर. करेक्ट होइन, एन्सरै आउँदैन. खालि पेयर चिन, नम्बर वान काम के भयो पेयर चिन्नु. दुई नम्बरमा फर्मुला लगाउनु पऱ्यो, कहाँनिर भन्दाखेरि पेयर दुईवटा हो नि त, पेयर भनेको दुईवटा होइन, दुईवटामा खालि एउटालाई चाहिँ के गर्नु पऱ्यो फर्मुला लगाउनु पऱ्यो. अब हेर, मैले यहाँ लाउँदा पनि हुन्छ, यहाँ लाउँदा पनि हुन्छ. tan थिटा हो नि त, यो त एङ्गल भनेको थिटा. युजिङ फर्मुला tan थिटा भनेको के थियो, मैले यहीँ लगाइदिएँ. tan थिटा भनेको cot 90 माइनस थिटा. अघिको फर्मुला हेऱ्यो भने tan थिटा थियो उतापट्टि इज इक्वल्स टु cot 90 माइनस थिटा. यहाँ जति थियो यहाँ त्यति नै छ, अगाडि 90 आएको थियो नि त. tan थिटा इज इक्वल्स टु cot 90 माइनस थिटा. एउटा पेयर भइसक्यो भने चाहिँ अब यो प्लसको प्लसै लेख्नु पर्यो, cot 55 डिग्री. ओके ओके, यो प्लस छोड्यौँ, माइनसमा गरौँ ल, सजिलो हुनुहोस् न. फर्स्ट बुझ्नु माइनस लाएर गरौँ यहाँ साइन. एन्ड नेक्स्ट इज cot 90 35 घटाउँदा कति हुन्छ 55 डिग्री माइनस cot 55 डिग्री. cot 55 उतापट्टि पनि cot 55, यो प्लस यो माइनस काट्यो, काटेर एन्सर कति आयो जिरो आयो. भनेपछि सजिलो छ यो गर्नु, खालि के बुझ्नुपर्छ पहिला पेयर चिन्नु पर्यो. पेयर चिनेर मैले यहाँ मात्रै लगाएँ नि फर्मुला, यो जस्तोको जस्तै सारेँ. एउटा पेयरमा एकपल्ट मात्रै फर्मुला चलाउनु पर्छ, त्यहाँदेखि फर्मुला चलाउनुको बादमा चाहिँ यहाँनिर एड त हुँदैन, अलवेज माइनस छ फर्मुलामा. यो दुइटालाई सब्ट्र्याक्ट गर्नुपर्छ, लेख्नुपर्छ. अगाडिको नम्बर पछाडिको नम्बर सेम हुन्छ, यहाँ बिचमा प्लस आयो भने दुइटा जोड्नु पर्यो, अदरवाइज माइनस आयो भने सब्ट्र्याक्ट गरिदिनु पर्यो. अन्डरस्टुड? ओके, एन्ड द क्वेसन इज सिम्प्लिफाई. सो सिम्प्लिफाई tan 1 डिग्री डट मिन्स मल्टिप्लाई tan 1 डिग्री इन्टु tan 2 डिग्री इन्टु tan 3 डिग्री इन्टु tan 4 5 6 हुँदै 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 tan 86 डिग्री tan 87 डिग्री इन्टु tan 88 डिग्री इन्टु tan 89 डिग्री. भनेको यहाँ tan 1 डिग्रीदेखि लिएर tan कति डिग्रीसम्म छ 89 डिग्रीसम्म छ, यो डल्लैलाई मल्टिप्लाई गर्दा कति आउँछ, द्याट वी हेभ टु सिम्प्लिफाई.
यो सजिलो छ हेर्दाखेरि चाहिँ डट डट गरे यहाँ टेन थ्रो फोर फाइभ सिक्स भन्दैछु है देख्दाखेरि इट्स लाइक भेरी कम्प्लिकेटेड बट एकदम सजिलो छ. अब मैले अघि भनेको छु नि पेयर चिन्नुपर्छ भनेर. अब यहाँ हेर्दा वान छ, वानको पेयर को हुनु पऱ्यो 89 हुनु पऱ्यो नि त. 89 वान जोड्दा कति हुन्छ 90. टू छ यहाँ 88 छ, थ्री छ 87 छ, यहाँ फोर हुन्छ उतापट्टि कति हुन्छ 86, फाइभ हुन्छ 85 हुन्छ. त्यसरी नै या त तिमीले टेन वान डिग्रीलाई चेन्ज गर या टेन 89 डिग्रीलाई चेन्ज गर, पेयरको खालि एउटालाई मात्रै. अब हेर सल्युसन, टेन वान डिग्री भनेको फर्मुलाबाट हामी के लेख्न सक्छ, टेन थिटा इज इक्वल्स टु कट 90 माइनस थिटा. फेरि टेन टूलाई पनि चेन्ज गरिदिउँ, उताको चेन्ज नगरौँ मैले, टेन सरी टेन थिटा भनेको कट 90 माइनस थिटा, टेन थ्री डिग्री भनेको कट 90 माइनस थिटा. अब यो डट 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 जस्तो त्यस्तै यो टेन 87 टेन 88 टेन 89 डिग्री जस्तोको जस्तो, किनकि हामी यताको चेन्ज गरिसक्यो यसको पेयर उता चेन्ज गर्नु हुँदैन. अब यो सब्ट्र्याक्ट गर, कट 90 माइनस थिटा कति छ, कट कति डिग्री भयो 90 माइनस वान 89 डिग्री, उतापट्टि कट 88 डिग्री, फेरि कट 87 डिग्री, डट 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 टेन 87 डिग्री, टेन 88 डिग्री, टेन 89 डिग्री, यो डल्लै मल्टिप्लाई है. अब यहाँ कट 89 छ पर टेन 89 छ, टेन र कट भयो. अब अलिक प्रब्लम देख्दैछ है, नजोड्नु न घटाउनु के गर्नु गर्नु भयो. अब हामीलाई अर्को कन्सेप्ट थाहा छ रेसिप्रोकल, कटको रेसिप्रोकल के हो टेन, कट थिटा इज इक्वल्स टु हामी के लेख्न सक्छ, कट थिटा छ भने यसलाई वान बाई टेन थिटा लेख्नु पायो नि, रेसिप्रोकल हो. अब यहाँ कट थिटा छ हामी के लेख्नु पायौँ वान बाई टेन 89, त्यसरी नै यसलाई पनि वान बाई टेन 88, त्यसरी नै यसलाई पनि वान बाई टेन 87, डट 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 टेन 87 टेन 88 डट टेन 89. अब हेर त यो 89 तल छ, यो 89 माथि, 88 माथि 88 तल, 87 तल 87 माथि, यहाँ वान इन्टु वान इन्टु वान इन्टु वान 89 वान उभियो. वान इन्टु वान भनेको जति नै मल्टिप्लाई गर्यो नि कति हो वान, वान नै हो. भने सिम्प्लिफाई गर्दा कति रहेछ वान आउँदोरहेछ. खालि दुई लाइन छ हेर त, एकदम दुई होइन तिन लाइन रहेछ, चार लाइन त एन्सर छ है, एकदमै सजिलो छ. अब अर्को क्वेसन गर्दैछु, प्रुभ द्याट कट 12 डिग्री डट कट 38 डिग्री डट कट 52 डिग्री डट कट 78 डिग्री डट कट 60 डिग्री इज इक्वल्स टु वान बाई रुट थ्री. वी हेभ टु प्रुभ दिस इक्वेसन. ओके, सो फर्स्ट अफ अल राइट लेफ्ट ह्यान्ड साइड, राइट एलएचएस, LHS cot 12 degree, copy everything as it is, okay? Cot 12 degree, cot 38 degree, cot 52 degree, cot 78 degree, and lastly is cot 60 degree. Now, very important concept. Ke garnu parcha? Pair hernu bhayo ni ta. Kosko sathi kosanga cha? जोडी बनाएर मात्र काम हुन्छ नि यहाँनिर. कसको जोडी कोसँग छ, एउटाको जोडी अर्कोसँग मिलाउनु हुँदैन. कट यहाँ 12 डिग्री छ, 12 को जोड्दा 90 हुन्छ, 12 78 जोड्दा 90 हुन्छ. भनेपछि यो र यो जोडी रहेछ, कि यसलाई चेन्ज गर कि यसलाई चेन्ज गर. अर्को हेर 38 र 52 जोड्दाखेरि 90 हुन्छ, कि यो चेन्ज गर कि यो चेन्ज गर. यो दुइटामा एउटा, यो दुइटाको एउटा जोडी भयो नि त यसरी. अब कट 12 डिग्री छ, मैले कट थिटालाई चेन्ज गरिदिएँ. कट थिटा भनेको के लेख्न सक्छ हामी, टेन 90 माइनस थिटा. अब यसलाई पनि मैले चेन्ज गरिदिएँ, यो बद्लिनु यो गर्दिनँ यो गरिदिएको छु. कट थिटा भनेको टेन 90 माइनस थिटा. अब यो दुइटालाई गर्नु भएन नि त, किनभने यसको जोडीहरू अलिक चेन्ज भएछ, जस्तो जस्तै सार्नु पऱ्यो यसलाई. कट 52 कट 78 यो त छुने कामै छैन, हामीलाई थाहा छ नि कट 60 को भ्याल्यु त एकदम थाहा छ. कट 60 डिग्री. अब टेन 90 माइनस थिटा कति भयो, टेन यो घटाउँदाखेरि 78 डिग्री, यो घटाउँदाखेरि हुन्छ टेन 52 डिग्री, उतापट्टिको कट 52 डिग्री
cot 78 degree, cot 60 degree. Now reciprocal, tan को reciprocal, cot 1 by cot 78, your tan को reciprocal 1 by cot 52 degree dot cot 52 degree, cot 78 degree, cot 60 को अब जो value आ जाए, cot 60 बने क्या दिन सा, tan 60 बने का root 3, cot 60 बने का 1 by root 3. यो cot 78 सँग यो काट्यो यो सँग यो काट्यो 1 into 1 into 1 माथि सबै 1 मात्र तलबाट कति उब्रेको छ 1 by root 3 therefore LHS is equals to RHS cubed okay so this much for today and I will explain remaining topics in another class thank you